निको गट्टो जसो भ्यालै 77 बाइग्यो राक्षस नामको संवत्सर 78 आइग्यो। राजा मन्त्री दुवै पद मङ्गलका हात तुइको रोना अन्त होइजा 77 का साथ। शान्ति होइजाऊ 78 मा विश्व जगतमा लागि रौन नर नारी सबै धर्म पथमा। अशान्तिको अन्त्य होइजाऊ शान्तिको जित होइजाऊ सबैमा सद्बुद्धि फिराऊ सबैको हित होइजाऊ। रक्षा होइजाऊ देश परदेश बाटा घाटा घर सबै की उन्नति होइजाऊ टुटाऊ सबकी डर। धर्म कर्म हुनै रौन नयाँ सम्बतमा कानुनको पालना होइजाऊ विश्व जगतमा। बलियाले झिलालाई हेप्द्या चलन बन्द हौ हत्या हिंसा बलात्कार सदा के अन्त हौ। राजनीतिक खिचातानी देशमा बन्द हौ भ्रष्टाचार लुटतन्त्र यो पनि अन्त हौ। गाई होइजाऊ गोरस होइजाऊ अन्न धन सबै गरिब बके भोको मद्दु देशमा जनहौक भए। बेरोजगारलाई रोजगार मिलौ सक्द्यालाई काम मिलौ कामको प्रकृति हेरी आवश्यक दाम मिलौ। आग लागि दुर्घटना यो आँखर हराइजाऊ देशको प्रशासन देखि अपराधी डराइजाऊ। सुख होइजाऊ परिवारमा शान्ति होइजाऊ मनमा जनो रिटाउ बैरी आँखो परायाका धनमा। देशको उन्नति होइजाऊ विकासमा लम्किरौ गौतम बुद्धको देश विश्वमा चम्किरौ। चोखो माया सबका मनमा वैरत्व हटिजाऊ रोजगार बढ्याको बढे बेरोजगार घटिजाऊ। सुख दुःखमा साथ दिने सबैको मन होइजाऊ सम्बन्ध असल होइजाऊ नेपालीपन होइजाऊ। भाइचाराको सम्बन्ध हौ पवित्र भावना नयाँ वर्ष 78 को सबलाई शुभकामना नयाँ वर्ष 78 को सबलाई शुभकामना। नमस्कार आदरणीय श्रोता मित्र नमस्कार। अरे नमस्कार। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीले नयाँ वर्ष 78 को छ शुभकामना शीर्षकको एक रचना पठाइरहेको थियो। लेकम गाउँपालिका 2 धरमघर दार्चुला बठे तसै रचना पढ्या र आजको कार्यक्रमको दारू गाड्या। पेसाले शिक्षण पेसामी छन् विद्याप्रसाद जोशीजी सेटीगाउँ मावि ककरपाखा गोकुलेश्वर बैतडीमी पढाउनहान र यो रचना कोसेली पठाइदिरहेको थियो। बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीलाई। हुक्का चिलिमको आजको भाग सुन्नेकीलाई तमले लगै रेडियो खोली बस्या हुनाले बहुत बहुत धन्यवाद छ। 8:40 सम्म सदान के जनी आज लगै देउडा साहित्यकार मित्रका रचना सुनाउला। केही नयाँ वर्षको शुभकामना भरिएका रचना छन्, केही और प्रसङ्गका रचना छन्। सँगै बस्तेला बिन्ती अनुरोध छ। रेडियो महाकालीमी उत्पादन हुने रेडियो महाकालीमी तयार हुने यो कार्यक्रम रेडियो महाकालीका सँगसँगै रेडियो युनिटी डडलधुरा नयाँ नेपाल एफएम दार्चुला रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो सुदूर संचार बेलौरी बठे लगै सुन्न सकिन्छ। युट्युब बठे देश परदेश जसै कुनामी भए लगै हुक्का चिलिमलाई सुन्न सकिन्छ। फिरन्या बेला कि बलाई नै फिरनो मन शीर्षकमी वरिष्ठ देउडा साहित्यकार कृष्ण बहादुर महराजीको एक रचना छ। पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा बैतडीका मित्र शिक्षण पेसामी छन्। ओरबाङ आधारभूत विद्यालय बेनीघाट धादिङमी पढाउनहान र आज यो रचना धादिङ बठे लेखिरहेछ। 77 दुःखमी काटी आइथ्यो नयाँ वर्ष नै मन उमङ्ग दियो नै त मन हर्ष। मन बैरी पीडाको भारी नै हल किन्या कभई मैना सक्की साल फिद्दे मनमा आशा जबै। प्रकृति हरियाली ल्याउने ऋतु कहाँ जानु हो मगमग बासना ल्याउने फूल कहाँ खानु हो। बसन्तकी रङ्गी चङ्गी शरद उडाठ कहाँ जान्छै सम्झन्या बेला न्याउलीकी झुराट। कहाँ लाउँछै कोइलीको डाको कोहै कोहै भने गाउँकट्टा छकल्या धुप बास्या कोइली चढी। कहाँ डुली मौरीका राना झुल्याको भाग छाडी कैको हिया बुझिनो छै कैकी फुल भाडी। कहाँ फुली गुराउँछ फुल झल्का रैगे तेरा नै फुल नै बास तेरी
भाग लागिन मेरा। कहाँ गई है पुतली भेष डुल्लै नब्ब यहाँ त आउने ती सपना कठै सौराई मर्ने भ्यात। नै शून्य बासुली धुन कान भिज्जे रनका बिसरी दुनियाँ माझ पीडा पोख्दो मनका। नै बास्यो ऐसेलु ढुलढुल नैका फल पाको कहाँ गई हो सुनौले डाको रैबार कैखी राखो। नै पाक्या ऐसेलु झुल नैका फल रुख सम्राईले रुल्ल टुल्ल परदेशीका मुख। उच्च डाँडा निच्चा रोल घोल्पु रन्या चढी क्या भई उड्याको उडे यहाँ सम्झना गरे। फेरि नकी बेला कठै फिरै नकी मास क्या तोइले नफिद्या गरी फेरे कोचाइ बास। ऋतु फिराई बसन्ते ल्याउँथ्यो महिना फिराई चैत मनमी उमङ्ग ल्याउने आशा रोथ्यो मै त। नै फुल फुल्यो नै फल लाग्यो आशा राका बोट नै मलम नै त पट्टी हृदयका चोट। ऋतु राग वर्ष महिना फिराउने बेला है फिरायै कर्मको बाटो आशा सेला है फिरायै कर्मको बाटो आशा सेला है। फिर्ने बेला कि बलाई नै फिरनु मन शीर्षकमी वरिष्ठ देउडा साहित्यकार कृष्ण बहादुर महराजीको रचना थियो। ओर्बाङ आधारभूत विद्यालय बेनीघाट धादिङबाटै लेखिरहेको थियो महरा गाउँ मौके ढुङ्गा बैतडीका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार कृष्ण बहादुर महराजीलाई। वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीले लेखिरहेछ ग्वालियक 9 सिमलबुङ्गा बैतडीबाटै कसै न छाडी जगतलाई मेरो शुभकामना शीर्षकमा लेखिरहेछ। सबैलाई बाटुलीलाई 78 सालले पहाडको भाउ घटायो सुवाकी मालले। फलौ फुलौ नयाँ साल जगत दुनियाँलाई हाँसो लेसे नव वर्ष दुख सम्झी रुन्यालाई। जन टुटाउ पिर्ताको डोरी साइनो जुडाउ नयाँ श्री शम्भु श्री हरि सबके गर्या छाया। सोच्यो काम पुरा होइजाऊ सबैका मनको स्वदेशैमा मूल फुटी जाऊ श्री लक्ष्मी धनको। गोठ गौहौ पाण मौहौ फलिर्या फुलिर्या शम्भु नाथ सबका घर रात दिन डोलिर्या। गेदाकी दुध दिनाली होइजाऊ बुढाकी फल होइजाऊ जन टुटाउ बल्ल कि पड्याल दुई जोडी हल होइजाऊ। दुःखीलाई सुख होइजाऊ रोग शोक हटी जाऊ साडी साते शनिश्वर जगतको कटी जाऊ। वर्षी जाऊ अमृत घडा मूल पानी फुटी जाऊ अन्यायको नाश गद्दाई दुनियाँ जुटी जाऊ। एक्लो दोकलो होइजाऊ दुईका चार होइजाउन् सबैका बाणीमा शम्भु बिनाइका तार होइजाउन्। जन हौ कसै कि लेखा रात दिनको झरना घर छाडी परदेश जन हौ परदेश की मरन। रिमी झिम्या पानी पडी जाऊ जनाउन कारौँ गोला बाँझो इजर कमाई खानाई मूल फुटी जाऊ खोला। शान्ति होइजाऊ विश्वभरि अशान्ति भागी जाऊ कोरोना बैरीको शम्भु केही बाटो लागि जाऊ। परदेशी घर आइजाऊ घर माया बढी जाऊ असत्यले घुँडा टेकौ सत्य शिर चढी जाऊ। दाइन भया इष्ट कुल्या दाइन भे पशुपति सुख दिए शान्ति दिए थिति मती। लेखौँ भने कति लेखौँ लेखी दो नहुने नलेखौँ त मनमा नैन मन बैरी डुल्रने। इत नोइछ 77 को मेरो लय कोसेलो ठुलो बनाइ ल्याइ आउलो 78 बोटेलो। कुभलो कसै कि नै हौ भलो एक चाहना कसै न छाडी जगतलाई मेरो शुभकामना कसै न छाडी जगतलाई मेरो शुभकामना। वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीले लेखिरहेको थियो ग्वालियक 9 सिमलबुङ्गा बैतडीबाटै कसै न छाडी जगतलाई मेरो शुभकामना शीर्षकको यो रचना। लगनका कपडा किन्नै सबै जनता जानी सोच्या जसो खोज्या जसो पाइन छानी छानी। पसलनीको भुवनेश्वरी उचित मोलको
अन्त ठाउँ बेसको भया ता हुन्छ सोलाको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलाको ता हुन्छ सोलाको ता हुन्छ सोलाको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलाको। न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर। यो व्यापारिक बडाउलो थियो। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना छ। अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुराका मित्र। कैको घट्टा कैकी आउँसर मैले हाल्या वैरो बागले गुधुर्का मारी बनाइ गएछ सोहिरो घरले बदल्ली लत्ता टक्क टल्किएका प्रकृतिले खोल फेरि झल्ला झल्किएका मलाया फर्केर घर चौपा तामा साइनो न्यार्पा त खुवाएर कैलो प्याउन पसी जाइनो जौगडा जोबन फोडी ब्यान्नल शीतले रिट्यो रितो अर्ख ठेग आफनी रितले हारी जाउन हजार हार एकनिकी जितले माधुर्यले जीवन भरौ स्वर मिलाई गीतले मनका चाहना पुगुन बिट मारौ धितले सबैलाई सम्मान हेरौ नेमुका टिटले आग्लागौ फतितका घर रोडामा बास बनाऊ समृद्धिका सुइना सबका सबैका आस बनाऊ सिसुन लगाऊ बस्या ठाउँमा जाली फटाहाका पिला फोटोन मुख ठुला छल्ने अथाका खानाको गाँस पुगाऊ सबलाई बस्ने बासा मिलौ कुरालाई व्यवहारमा लागू बोली सबै सिलौ लिपौ मन सद्भा बले माना बत्ता बोकी घाम लाग्या घुइलो सेल मिलौ पानी वर्षा घोगी जिउनाका जिउनारी मिलौ मर्या मल्ला मिलै सबका मको सम्मान मिलौ उइमा सलामी लै देउ मिलौ पितर मिलौ आत्मशान्ति मिलौ अन्याय खेदन्य दूर नौली क्रान्ति मिलौ यो साल अमर भैजाऊ समृद्धिका नाउँमा भाङ्गो मरी फुल फुलौ सुदूरका गाउँमा भाङ्गो मरी फुल फुलौ सुदूरका गाउँमा। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीलाई यो रुबस रचना कोसेलेकीलाई। यो साल अमर भैजाऊ समृद्धिका नाउँमा भाङ्गो मरी फुल फुलौ सुदूरका गाउँमा। वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको एक रचना लगे तार तारै जोडौँ। गोपाल जोशी शिवदत्त पन्त मेरो चित्त बुझाइदिने कोही पाइएन अन्त शीर्षकमा लेखिरहेछ। अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरीखेत डडेलधुरा बठेक। देउडा रतन गोपाल जोशी शिवदत्त पन्त मेरो चित्त बुझाइदिने कोही पाइएन अन्त प्रसङ्ग दुई थिया मेरा हुक्काका समाज के हुन लाग्यो कली कालमा ये हाम्रा गमाज कोही भया गुण्डाका नाइके कसैके जारी नै कसो कानुन हुन्थ्यो बलात्कारीलाई खडेरी पड्याका मन शीतले रुजाइदियो गोपाल जोशी मान्यजनले चित्त बुझाइदियो बाँचिरह्या वर्षौं वर्ष हामीलाई देला ज्ञान हजुरका रचना आया भौतै दिनौ ध्यान तसाई अर्का ज्ञानगुण दिने डुङ्गरीका पढ्ना कुरा सुन्ना बुढा पाखा नै त क्या कि बन्ना सोधिरहेथ्या मेरा गुरु चिली मक्का साथ कसा छन कति छन घरबार कि बात सुन अब मेरी बात हाल खबर भन्नौ तमले सोधेको कुरा उत्तर दिया पढ्नौ इजा बाबा तयाँ रहेछन् बाउज्यू छन् दाइ छन् नै दिदी छन् भाइ बुहारी छन् पिठी न भाइ छन् नै दुई चेला छन् टुकटुकाना घरिना सँगै छ ढोटो आटो सँगै बसी खानामा रङ्गाइ छ चित्त मेरो बुझाइदिया ज्ञानका भोगीको पुरानै सम्बन्ध रहिझौ बामन जोगीको चानन कान रे चाना लाउन घाँटी नलाई पुरानो संस्कार सिका बाला राठी नलाई कसैले बिगाड्यो कर्म कै कसैले मती बताइदिथ्या हजुरले
मैले सोध्या जाति। सम्झन्थ्या गोपाल जोशी बखत बखत हजुरले दिएको ज्ञान मखीलाई जगत। यही मेरा मनका गह मेट्टो पाया हुन्थ्यो, पहाड आयाका बेला भेट्टो पाया हुन्थ्यो। हजुर त मालै गया मै त लेकै लेक, बस्यारो टाढाको भयो खोला रोडा भेग। सरकारी नौकरी पाइन बौसी खणी खान्छ, बाख्राको गोठालो बनी वन बेत जान्छ। तमै बठे सिकी ऐल गीत बहिरा लेखन्छु, सोइना मालै बनै हुनौ बाकराई धेकन्छु। कभै कभै गीत गाउँथ्यौँ तोलाई भयो बन्द, कि ईशो राक्षस आयो कोरोनाको गन्ध। सम्झिर्या बिसर्या जन दिनै रया शीश, सया नाका ज्ञान पाया कोमाळलो रिस। सया नाका ज्ञान पाया कोमाळलो रिस। वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको रचना थियो। अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरीखेत डडेलधुरा बठे लेखराई थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीलाई, यो रचना कोसेलीकीलाई। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मलैजीले बेतकोट 3 चौरी दैजी कञ्चनपुर बठे लेखराई छ एक रचना। आलिताल गाउँपालिका 3 तुङ्गा डडेलधुराका मित्र। दक्षिणतिर भयावह कोरोना फैलियो, शक्तिशाली राष्ट्र भन्ने मोटुलाई हल्लियो। बिमारी थपिन पस्या दिनका 1.5 लाख, करोडौँ बिमारी भया मर्या लाखौँ लाख। गरममी कम हुन्छ भन्थ्या कोरोना बिमारी, झन गर्मीमा बड्ड पस्यो केही छैन चिनारी। एक रूपको पत्ता लाग्दा बदलिन्छ रूप, विश्वका वैज्ञानिक सबै सताइदियो खुब। पहिले आउने कोरोनाले बुढा पाका छान्यो, अहिले आउने कोरोनाले युवालाई हान्यो। हेर्दैन यो उमेर जात, हेर्दैन यो धन, क्याद्दो हो सम्पत्ति कमाई बदल्लो छ मन। कानुनले त बची जान्थ्या नेता ठुला बडा, कोरोनाले त्यो हेरेन तबै भया खडा। एकै खोप लगाइहाल्या दोस्रो लगाइदिया, भौतै भयो यहाँ आएको अब भगाइदिय। किनेका भ्याक्सिन लगाई पुगेन नेपाल, अब दिने हो कि नैब आफै छ बेहाल। शक्तिशाली राष्ट्र सबै शिर झुकाइदियो, तिनराई नागरिक बर्ता तैले बुकाइदियो। छाडेन इटली फ्रान्स अमेरिका रुस, काम लागेन त्यो सम्पत्ति इन्खान लाग्या घुस। काम लागेन त्यो सम्पत्ति इन्खान लाग्या घुस। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मलैजीको रचना थियो। आलिताल गाउँपालिका 3 तुङ्गा डडेलधुराका मित्र। बेतकोट 3 चौरी दैजी कञ्चनपुर च्याल माल बसान। आजी आयो यो कोरोना कति सताउने हो शीर्षक राख पर लेखराई थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मदन सिंह मलैजीलाई। पहिले जो कोरोना हमारा देश में थियो अथवा विश्व संसार में थियो, त्यो मन्ना सेलाउना थियो, शान्त शान्त होइबर जान्ना थियो। त सबै देशका सरकारले र उहाँका नागरिकले लापरवाही अरे पछाडि यो आज दोस्रै फैलियो। तैको अहिले सबै ठुलो राष्ट्र, सबै बढ्ती फैलिएको राष्ट्र बनेको भारत हाम्रो छिमेकी देशसँग बढ्ती सम्बन्ध हुनाले सबै बढ्ती खतरा अब हामीलाई छ। आजका दिन आज प्रभात मैले 9:30 बजे हेरेको तथ्याङ्कमी भारतमी 14,71,592 जना मान्छे कोरोनाबाट संक्रमित छन्। यही बर्तिलै हुन्न, तर यिन सम्पर्कमै आएका भए कोही कोही अब घरैले बसिरहेका हुन्न, त्यो आफ्नो ठाउँमै छ। 1,73,152 मान्छेको ज्यान गइरहेछ खालि भारतमै मात्रै। बाँकी ज्यान जाने सबै बढ्ती सङ्ख्या त अमेरिकामै छ 5,78,000। तर अमेरिकामै अब आजका दिन 68,74,000 मान्छे कोरोना संक्रमित छन्। यो संख्या हरेक देशमै छ, हाम्रा देशमै लगाइ बड्डा छ, सम्भावना खतरा छ। तपाईँले आफ्नो स्वास्थ्यको ख्याल राख्या, सुरक्षित रह्या। 77 सालका जसो दुःख कसैले पाउन्जन पढौ, तर यो दुःख हामी आफ्नै कारणले लगाइ हामीलाई मिलन्छ। हामी एकै फेर थोक्कै संयम भइथ्या, हामीले ध्यान दिथ्या, कोरोना बठे बच्चे उपायले जानेहाल्थ्या त हाम्रो देशमा घट्थ्यो। आज हामीले उही लापरवाही हाल्या जसरी पहिले अद्दा थ्या। आफ्नो स्वास्थ्यको ख्याल राख्या, सुरक्षित रह्या, सावधानी अपनाया।
नजाण्या सजी हुनु बन पाखा न्याउले बासले हैरान खोजा खोजा ए मेरे प्यारे सम्राई लागली लगानका कपडा किन्नाई बन पाखा न्याउले बासली भुवनेश्वरी रोजा ए मेरे प्यारे सम्राई लागली भुवनेश्वरी रोजा ए मेरे प्यारे सम्राई लागली। न्यू भुवनेश्वरी, मदनचोक, महेन्द्रनगर। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको एक रचना छ। खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो बेतकोट 7 घटालथान झजपुरा कञ्चनपुर च्याल माल बस्तान। पेसाले शिक्षण पेसामी छन्। मुक्ति आधारभूत विद्यालय धरमपुर कञ्चनपुरमी पढाउनान् र लेख रहेछ नारी हौन तसी शीर्षक राखपर एक रचना। अश्वपति नाउका राजा एक दे सम्मा रन्थ्या धन्य राजा प्रजा प्रेमी तै देशका भन्थ्या ब्या अर्या बहुत वर्ष होइया सन्तान केही भइएन दर दबाए भरबा कल के लगाए अरेन हस्तरेखा हेद्द जान्ने एक मान्छे आएको हात हेरी तन राजाको थापत्ता लाएको सन्तान नहुने होइनन् लाया अश्वमेघ अवश्य पडल्लो लाउनु सुन राजनेका राजा भ्या हर्षले खुसी तै यज्ञ लाउन कि घोडा खोज्जाई मान्छे लायो सन्तान पाउन कि अश्वमेघ यज्ञ लायो घोडा अर्यो दान ऋषि मुनि बोलाइ बर अर्यो मान पान दान अर्यो तन राजाले यज्ञशाला बनाई भौतै जसा बामन आया ऋषि मुनि मनाई धुमधामसित यज्ञ लायो अश्वमेघ तनले सन्तान पाउन के इच्छा राख्यो भित्री मनले अश्वमेघ यज्ञ अरि भयो समापन यज्ञकी कुरडी चली तै देश जापन यज्ञको प्रसाद खायो राजा रे रानीले दान अर्यो दक्षिणा अर्यो तन राजा दानीले एक वर्ष पैथर रानी गर्भवती भइन 10 महिना पैथर तनले कन्या पुत्री पाइन जात कन्छौ हर्ष बढाई राजाका दरबार सन्तान निभ्या राजा रानी उजालो घरबार दशरात भइसक्या पछा न्वारन भ्यो कन्याको प्रशंसा दरबारमा भयो हात हेरी भन्नेको ज्योतिषले कुण्डली लेख्यो सावित्री नाउँ रह्यो सेवा टहल तै कन्याको चाकरको काम रह्यो आज भोल भोल सावित्री भई ज्वान राजकुमारी तन राजाकी दरबार कि सान 20 वर्ष भइसक्या पछा ब्या अद्दाई बटिया ठाउँ ठाउँमा घुम्दा के न्युती रथबग्गे खटिया घुम्दा घुम्दा सत्यबान एक बरा भेटिया घुमत सेन राजाका चेला ताई बास टेकिया बुढा बुढी अन्धा रहेछन् राज्य गुमाइएका एकै पुत्र सत्यबान सेवामा लागेका सावित्रीले मन पढायो तनै सत्यबान रे इजा बुवा 3 मात्रै जहान सावित्री फर्केर गइन अश्वपति कोट आज्ञा मागे बर खोज्याको केही धे केही न खोट अश्वपति राजा गया ज्योतिषका घर सुखै स्वर्य होलो भन्ने केही लाग्दैन भर आज्ञा दि अर्याको काम फेलद्द सकेन अल्प आयो सत्यबानको ब्या अद्द टेकेन सावित्रीका मन आइगई अश्वपति दिक्क जसो होलो भोगिरौलो सावित्री त ठिक्क सत्यबानले सावित्रीको लगन होइगयो अश्वपति राजा रानी भित्री मन रोइगयो ब्या अर्या 1 वर्ष पछा सत्यबानका घर सत्यबान त मूर्छा पड्या सावित्री मण्डर सत्यबान लम्पट भया होस हराई बर यमपुरीका धर्मराजा आइग्या सरासर सत्यबान लैनाके खोज्यो धर्मराजले पन सत्यबान बाहेकका बर्माग देव्य भन्न
मेरी पिठी भाइलो होइजाऊ मेरा माइती घर धर्मराजले ठिक छ भन्यो सत्यवान लैबर बर्दियो सावित्री कन सत्यवान समायो दोस्रो वर दिन किलाई बाध्यता बनायो सासा सुरा आफ्ना नाति सोनकी थालमा भात खाएको देख्द मिलाउ ऐलका सालमा धर्मराजले अल्मलिया विचार अर्याइन वर मात्रै सावित्री दियो होस पुर्याइन सावित्रीले याद दिलायो तन धर्मराजलाई लैजानु मिल्दैन हाउनाउ मुरेली बाजालाई पुत्रवती मकसेरी सत्यवान लै गया बिनपति कि पुत्रवती कसेरी भइगया यमराजले धोका पायो सावित्रीका हात सत्यवान होसमा आया बस्यासँग साथ नारी भया तसी हौन कि सावित्री जसी धन्य हो सावित्री नारी संसार भन्न पछि सुन्नेलाई सुन कि माला सावित्री की कथा ओहुक्का हजारी फूल बिदा भया मता ओहुक्का हजारी फूल बिदा भया मता वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना त्यो नारी हौन तसी शीर्षक राखपर बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुरबाटै खेतगाउँ रूपाल डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीको एक रचना लगाई सुनाइहालौँ। बाइजा न्याथ्यो कली शीर्षक राखबर मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखराइ छ। 2 दिन कि यो जिन्दगी कहाँ जान्छ मर्याले जिउन सास सुख दुःख सङ्घर्ष गर्याले कोमल वचन सबका हिया शुद्ध भाव भर्याले सत्य जिताए असत्य कि कभै न डर्याले बाला बिरुवा पान्दियाले बाली बैस काट्याले भैजानो बुन्याले जाल नामलो बाट्याले अर्खा के कुभलो गद्या आफ्नालाई धेक्याले घाँटी हेरी हाड्ने ल्याले अशान्ति छेक्याले दुध खान्या दुधीलाई गेदा ज्वान्यौन चढ्याले आगो सल्काई पानी खोजी उबन दौड्याले हाम्फाली नदीका बीच बाँचुन खोज्याले पापको लहरी बनी स्वर्ग न रोज्याले धरतीमा जन्म ल्याई नैतिकता भयाले जति छ आफ्ना आड उत्तीमा रयाले बिच्चे आउँला ठुलो मानी टिटिन चेप्याले मागी मागी कोही जिउनैन कसैले हेप्याले कोही नानो कोही ठुलो होलो सब एकै माण्याले मर्या सबै नाङ्गै जल्ने इत्तुकी जाण्याले आत्मा कि हो रक्त कियो इत्ति थाहा पायाले हियाई खोली धर्मी नाता सबसित लायाले लाइसक्या गन्तव्य दिने निस्वार्थी मायाले रक्षा हुने शनिसार बाउलीका छायाले लौप गरी 2 दिन कि पापी न भयाले वैकुण्ठका तार तरिने दानवका दयाले यो बाटो अकाली होइ गई ओराली लागि गया प्रगतिको निशान नै विकृति जागी गया भाइरिसीको मौला याले विकृति जाग्याले सबै के हाँसनी होली कुलमा दाग लाग्याले सनातन सभ्यताका मुटुमा घात भयो आफ्नै रगती नाता पराय जात भयो मानव बैले नपचाया मानव भैकी बलि दुधको दुध पानीको पानी बाइजान्य थियो कली दुधको दुध पानीको पानी बाइजान्य थियो कली। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीको रचना बाइजान्य थियो कली शीर्षकमी मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखराइ थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजी लगायत आजको कार्यक्रमकीलाई भने आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग अध्याय नवराज भट्ट रूपाली विद्याप्रसाद जोशी मदन सिंह मडै कृष्ण महराज जयराज जोशी धनीराम गिरी र चक्र बहादुर साउजीलाई बहुत बहुत धन्यवाद छ। सँगै बसपर सुन दिया साथ दिया तमरलाई चिउनै कि बलाइ छ यसरी है तमलgai आफ्ना गीत रचना हुक्का चिलिमलाई पठाइसकन्छ। तमले लेखी पठाएको रचनालाई हम लाखौं मित्रलाई सुनाउला र सुनाइसके पछाडिका रचनालाई लगे सुरक्षित हिसाबले राख्ला पछा कभैन कभै
तन रचना तन साहित्यिक कोशेली तन विचार तमरा भावना हम आजी संचार माध्यमबाट लाखौं मित्रसम्म पुर्याउला। अहिले छुट्टियौँ भोला 8:05 में भेट्टे बाचा कसमरीबाट नमस्कार।